ग्रिटिङ सबैजनालाई। अहिले चाहिँ 5:55 भइसक्यो। आज डिसेम्बर 4 अनि स्याटरडे र यो पब्लिक होलिडे भए पनि आज म सधैँ उठ्ने दिनभन्दा अलिक छिटो उठ्छु अनि भुइँगुडी मण्डप र किन जाँदैछु के कारणले जाँदैछु त्यो चाहिँ म बाटोमा भन्छु है। थोरै ब्रेकफास्ट गरेर म घरबाट निस्किसकेँ र अहिले भिरकुटी मण्डपतर्फ हिँड्दैछु। आहालखोर नेपालको कुनै पनि इभेन्ट भयो भने भिरकुटी मण्डप चाहिँ ग्यादरिङ पोइन्ट र डिपार्चर पोइन्ट। वाज मोर एक्साइटिङ इज आज 150th इभेन्ट भएको कारणले गर्दा दिस इज स्मल पिकनिक एज वेल। अब टेम्पो पायो भने टेम्पो चढेर भिरकुटी मण्डपसम्म जान्छु। सो फाइनली टेम्पो चढेर अहिले भिरकुटी मण्डपमा आइपुगेको छु र यसै यहाँभित्र पोको ग्यादर भइसक्नु भएको छ। रोक्नु दिदी, कतिको एक्साइटेड हुनुहुन्छ आज? एकदमै हामी घरदेखि हाइक छोटो हुन्छ भनेर घरदेखि हिँडेर आएको 5 किलोमिटर हामी घरबाटदेखि हिँडेर आइसक्यौँ। मनिष धेरै पछि देखेँ त मनिषलाई। हजुर हजुर बाबा ठिक छ मनिष, के छ तिम्रो? ठिक छ दाइ। गाडीको जुम गरी खिच्यो र हाम्रो खिच्दैन। र आज 150th इभेन्ट हाम्रो आज पिकनिक प्लस हाइक। गणेशलाई थोरै केही भनिदिनु न। र सबैलाई स्वागत छ 150औँ हाइकको उपलक्ष्यमा र सबैको इच्छा अनुसार योपालि पिकनिक प्लस हाइक भएको छ। लेट्स इन्जोय। यस्तै इभेन्ट चाहिँ 100 इभेन्टमा पनि भएको थियो, हाइकिङ प्लस पिकनिक, र आज चाहिँ फेरि 150th इभेन्टमा हाइकिङ प्लस पिकनिक भइरहेको छ। अनि पार्टिसिपेन्टको नम्बर चाहिँ अलमोस्ट 140 भन्दा पनि क्रस हुन्छ होला आई गेस, किनभने थोरै मान्छेहरू पछाडि एडअप भइहाल्छ र जति पनि यहाँ हाम्रो हाइकिङको लागि बस आइसकेको छ। हाइकिङको लागि यही नै 4वटा बस हो। यो त पकडिको पनि रहेछ 5वटा बस हो टोटल। आई थिङ्क मान्छे चाहिँ 120 प्लस। हामी लप्सी फेरीमा ओर्लिसक्यौँ। लप्सी फेरीमा ओर्लेर अब थोरै 5 मिनट्सको वाक भनौँ न। 5 मिनट्सको वाकपछि चाहिँ हाम्रो ब्रिफिङ सेसन स्टार्ट हुन्छ। त्यहाँ चाहिँ हाइकको बारेमा युजफुल इन्फर्मेसनहरू दिएर चाहिँ हामी हाम्रो हाइक स्टार्ट गर्छौँ। यता चाहिँ गाह्रो भयो मनिष, सन्तोष सर, म गणेश शर्मा है। यो खेल अनि यो पछाडि हुनुहुन्छ है क्यामेराम्यान पिन्जो। अहिले चाहिँ मभन्दा अगाडि चाहिँ नगइदिनु होला, किन थाहा छ माथि खाना ढिलो हुन्छ अगाडि जान पाइन्छ भनेर। अनि 4 बाटामा आज धेरै छौ, 4 चाहिँ नगर्नु होला है कसैले पनि। ब्रिफिङ सकियो र ब्रिफिङमा खासै आज धेरै केही पनि भएन। पाथहरूको बारेमा पनि एकदमै इजी छ, मात्र 2 घन्टा मात्र हिँड्नु पर्नेछ। आफ्टर सो लङ फिन्जोलाई सँगसँगै हामी हिँड्दैछौँ। धेरै भयो थियो फिन्जोलाई नभेटेको पनि। अब चाहिँ हाम्रो पाथ उकालो स्टार्ट हुन्छ, जङ्गलको बाटो र स्टार्ट। अहिले 10:10 भयो र उकालो लागिसकेका छौँ र यो हिजोको पानीको कारणले गर्दा थोरै चिसो छ जङ्गल। बिचमा हुस्सुहरू एकदमै कता हिँड्ने जस्तो। हाम्रो दिदीको नाम सानु शर्मा दिदी। सर हजुर फर्स्ट पटक रे? पहिलो पटक हुँदैछ आज? ए हजुर। भर्खरै हामी चाहिँ हाइक फर नेपालको 150औँ एपिसोडमा चाहिँ आज हिलेचौर माथि पिकनिक स्पटमा आइपुगेका छौँ। अब हामी बवाल रमाइलो गर्ने हो। पार्टी यहाँ सुरु भइसकेको छ र उता डिजे हुँदैछ भने यतातिर मस्त मगन सबैजना यता चिसो तातो के छ सबै लिँदै हुनुहुन्छ। र के छ यहाँ हाम्रो के छ वाट्स स्पेशल दिदीको के छ स्पेशल?
दामी छ Shekhar Agrawal. अनि म उमा अग्रवाल This is our first hike with the group of Hike for Nepal, and it is 150th hike as we came to know, and it's too good. We are enjoying it comfortably. जस्तो सोचेर आएको थियौँ त्यही हामीले पाएको इन्भाइरोमेन्ट भयो एकदम वनमा रमाइलो भइरहेछ अनि यहाँको व्यवस्थापनले पनि हामीलाई धेरै नै खुसी बनाएको छ म चाहिँ एकदम इन्ट्रेस्टेड थिएँ किन भन्दा सय हाइकमा म जान पाइनँ त्यसकारणले मैले चाहिँ दर्ता गराउँदाखेरि आई वाज इन नम्बर फर्स्ट मैले फर्स्ट गराएँ किन भन्दा आई वाज सो इन्ट्रेस्टेड किन मैले फर्स्टमा मिस गरेँ जो 100 हाइक थियो बल्थलीको मैले मिस गरेँ यो माहौल हेर्ने यस्तो रमाइलो लागेको थियो आई एम सो ह्याप्पी के आज चाहिँ आएर यस्तो रमाइलो लाग्यो प्लिज 100 हाइकबाट कन्टिन्यू सुरु गरेको वाउ हाइक फर नेपाल इज द बेस्ट हैन जे होस् अहिलेसम्म मलाई चाहिँ मनपर्ने अहिले कन्टिन्यू छ अब कहिलेसम्म जान्छ यो यथावत चल्छ है मोर देन 50 टाइम्स म आइसकेँ यो हाइक फर नेपालसँग जोडिएर मलाई एकदमै रमाइलो लागेको छ आजको पिकनिक चाहिँ एकदम फ्यान्टास्टिक अनि मजा आइरहेछ भाइ रुपेश सिसी आई एम भेरी एक्साइटेड टु बी इन दिस पार्ट थ्याङ्क यू भेरी मच सो इट्स टाइम फर घैँटो उठाउने गेम र पार्टिसिपेन्टहरू सबै रेडी भइसकेर पनि 2टा पार्टिसिपेन्ट आउट भइसक्नु भयो र नेक्स्ट राउन्ड चाहिँ लक्ष्मी थापा हाम्रो प्रिय भाउजूको छ घैँटो इज देयर बट्सी इज देयर ठिक छ डन रिन्जी शेर्पाको र लेट्स सी हाउ इट गोज है It goes perfect. जोलले जे भने पनि फोड्यो गेम अहिले 4 बजिसक्यो र हाम्रो मेन कोर्स पनि सुरु भयो होइन तिम्रो दाइ घैँटो फुटाउने गेम भइरहेको थियो अझै स्टिप पनि पछाडि चल्दैछ थोरै अब यहाँ खाना खान सुरु पनि भइसक्यो तिम्रो दाइ कस्तो लाग्यो रमाइलो भइरहेछ आज हाम्रो 150औं हाइकिङ हो है हाम्रो हाइक फर नेपालको राम्रो भएको छ मनिष भाइ पनि घर फर्केको छ फाइनली हाम्रो हाइक प्लस पिकनिकको अन्त्य लास्टमा आइसक्यो र अब हामी गाडीबाट हिँड्छौँ हामी काठमाडौँतर्फ लाग्छौँ एकदमै रमाइलो सोचेको भन्दा धेरै रमाइलो भयो खै सबैजना हाई गरिदिनुहोस्